डु यु नो वाटर पानी कहिले पनि एक्सपायर हुँदैन, तर पनि वाटर बोतलमा एक्सपायरी डेट किन दिएको हुन्छ होला? कुन देशमा सबैभन्दा धेरै मासु खाइन्छ होला? बिस्कुटको पिसमा किन होलगरु गराइएको हुन्छ होला? हेलो एभ्रिवान, आज हामीले फुड स्पेशल फ्याक्टहरू ल्याएका छौँ। सो विदाउट एनी वेस्टिङ टाइम सुरु गरौँ है त आजको एपिसोड। फ्याक्ट नम्बर 15, सबैको बानी हुन्छ होला फ्रिजमा के छ हेर्ने अनि कसैले नदेख्ने गरी लगेर खाने। हो, यस्तै फ्याक्ट के हो भने 100 भन्दा धेरै चोरेर खाने फुड भनेको चाहिँ चिज हो। चिज है, चिज। फ्याक्ट नम्बर 14, डायमन्ड इज एक्सट्र्याक्टेड फ्रम कार्बन त थाहा होला, बट के हजुरहरूलाई थाहा छ पिनट बटर एस हामीले खाने पिनट बटरबाट पनि डायमन्ड एक्सट्र्याक्ट गर्न मिल्छ, किनभने इट कन्टेन्स कार्बन। तर यसलाई निकाल्न भने एकदम गाह्रो काम हुन्छ, तर निकाल्न चाहिँ मिल्छ है। फ्याक्ट नम्बर 13, के हजुरहरूलाई थाहा छ स्पेसमा सबैभन्दा फर्स्ट लगिएको सफ्ट ड्रिङ्क कुन होला? यस, नन अदर देन इट वाज कोका-कोला इन 1985। फ्याक्ट नम्बर 12, नर्मली पिज्जाको प्राइस कति हुन्छ होला? एभरेज नेपाली 300 to 1000 सम्म त साइजको बेसिसमा आउँछ, तर मोस्ट एक्सपेन्सिभ पिज्जा कतिको होला? यसको प्राइस थियो मात्र $12,000, भन्नाले नेपाली नियरली 14,56,000 मात्र। अनि यो पिज्जा बनाउनलाई चाहिँ 72 आवर्स लागेको थियो अनि यो चाहिँ 3 इटालियन सेफले चाहिँ बनाएका थिए। फ्याक्ट नम्बर 11, नटमेग अर्थात् जायफल जुन नेपाली मसलामा प्रयोग गर्ने गरिन्छ, यदि यसलाई अलि धेरै मात्रामा खाइदिने हो भने इट क्यान कज हेलुसिनेसन बिकज अफ कम्पाउन्ड कल्ड माइरिस्टिसिन। योसँग माइन्ड अल्टरिङ गर्न सक्ने क्यापासिटी पनि राख्दछ अनि यो चाहिँ त्यही भएर साउदी अरेबियामा ब्यान्ड पनि छ। फ्याक्ट नम्बर 10, बिस्किटहरूमा किन होल्सहरू बनाइएको हुन्छ होला? किन भन्दाखेरि सिम्पल फर डिजाइन, तर यो होइन। यो होल्सले एयर बबल्सलाई फर्मेसन हुनबाट जोगाउँदछ ड्युरिङ बेकिङ, सो बिस्किटहरूमा चाहिँ जेनरली होल्स हुने गर्छ। फ्याक्ट नम्बर 9, अन्टिल 2013 सम्म रसियामा बियरलाई अल्कोहलको क्याटेगोरीमा राखिन्थेन, किनभने रसियामा अन्डर 10% अल्कोहल कन्टेन्ट गरेको ड्रिङ्कलाई सफ्ट ड्रिङ्कको क्याटेगोरीमा राख्ने गरिन्छ। फ्याक्ट नम्बर 8, म्याकडोनल्ड सबैले सुनेको नाम। यो फुड कम्पनीले 1 इयरमा कति ह्यामबर्गर्सहरू सेल गर्छ होला? एनी गेसेस? 1 मिलियन पनि होइन, 2 मिलियन पनि होइन, 200 मिलियन पनि होइन। म्याकडोनल्ड्सले नियरली 2.5 बिलियनको मात्र ह्यामबर्गर सेल गर्ने गर्छ र एभरेज 1 सेकेन्डमा हिसाब गर्ने हो भने 75 बर्गर सेल हुन्छ। फ्याक्ट नम्बर 7, वाटर किनेपछि बोतलमा हेर्नुभएको होला यसको एक्सपायरी डेट पनि हुन्छ, तर फ्याक्ट के हो भने वाटर नेभर एक्सपायर। तर त्यो एक्सपायरी डेट किनभने वाटर बोतलले अलि टाइमपछि केमिकल रिलिज गर्ने गर्छ जसकारण पानीमा मिक्स हुन सक्छ अनि यो एक्सपायरी डेट भनेको बोतलको लागि हो, पानीको लागि होइन। फ्याक्ट नम्बर 6, काउलीफ्लावर गोबी हामीले जेनरली व्हाइट कलरमा मात्रै देख्ने गरेका छौँ होला, बट काउलीफ्लावर भेराइटिज कलरमा पनि पाउने गरिन्छ। यो खास गरी पर्पल, ओरेन्ज र ग्रिन कलरमा पनि हुने गर्छ। फ्याक्ट नम्बर 5, कफी भनेपछि एकदमै हुरुक्क हुने मान्छेको पनि कमी छैन होला। गुड न्युज फर कफी लभर है। कफीमा चाहिँ हायर अमाउन्टमा एन्टिअक्सिडेन्ट्सले कन्टेन्ट गरेको हुन्छ, यसले गर्दा एजिङ अलि ढिलो बुढो हुने अनि हार्ट डिजिजसँग फाइट गर्ने क्यापासिटी पनि बढाउने गर्दछ। फ्याक्ट नम्बर 4, कोकोनट नरियलको पानी इमर्जेन्सीको केसमा ब्लड प्लाज्माको रूपमा पनि काम गर्ने गर्दछ, किनभने जस्ट लाइक ब्लड प्लाज्मा कोकोनट वाटरमा हाई लेभलमा सोडियम अनि लो पोटासियम लेभल हुन्छ। फ्याक्ट नम्बर 3, फुड सर्वे अनुसार अस्ट्रेलिया इज द टप मिट प्रोड्युसर एन्ड एक्सपोर्टर इन द वर्ल्ड। अस्ट्रेलियन पिपुलले सबैभन्दा धेरै मासु खाने गर्छन् वर्ल्डमा र सबैभन्दा मासु कम खाने देश भने हाम्रो छिमेकी इन्डिया आउँदछ। फ्याक्ट नम्बर 2, जो मान्छेले धेरै केरा बनाना खाने गर्छ त्यो मान्छेलाई मस्किटोले धेरै टोक्ने गर्छ र बनाना खानाले मस्किटो अट्र्याक्ट गर्छ भने गार्लिक लसुन खानाले मस्किटो चाहिँ भाग्दछ। यो गार्लिक वर्क एज मस्किटो रिपेलेन्ट। फ्याक्ट नम्बर 1, पोट्याटो आलु जुन सबै खाने आइटममा फिट हुने गर्छ, यो 80% वाटर र 20% सोलिड हुने गर्छ। आलु स्पेसमा फलाइएको फर्स्ट फुड हो, यसलाई 1995 देखि स्पेसमा फलाउन सुरु गरिएको हो। एन्ड मोर फ्याक्ट अबाउट आलु इज पोट्याटो इज द ओन्ली इङ्ग्लिस वर्ड जुन पीबाट स्टार्ट भएर ओमा इन्ड हुन्छ। र अर्को फ्याक्ट आलुको बारेमा, आलु यस्तो फुड हो जसले रेडियो वेभ सिग्नल्सहरू एब्जर्भ र रिफ्लेक्ट गर्न सक्दछ। सो आजको एपिसोडमा हामीहरूले फुडहरूको बारेमा केही फ्याक्ट सुनायौँ। अझ इन्ट्रेस्टिङ र फनी फ्याक्ट अर्को एपिसोडमा आउँदैछ। सो स्टे ट्युन, स्टे सेफ, थ्याङ्क यू फर वाचिङ, गुड बाई।